भोग लाग्यो दुःखको कुरा। हामी इन्डियन लिची चाहिँ राम्रो भन्छौँ तर त्योभन्दा पनि वान अफ दि बेस्ट छ यो एकदम मलाई राम्रो लागेर किने अब मैले गुलियो एकदम सिजनमा यसको चाहिँ पानी अलिक नआइदिएको हुनाले अझै हो होइन फ्रेस यो नै आउँछ होइन एनिटाइम लिची नभए नि हावा पानी यसो खानालाई रुखको छेउछेउमा आउनलाई मान्छेहरू बस्नलाई recordkhabar.com को अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी विभिन्न किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको वडा नम्बर 6 बराडी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर विगत लामो समयदेखि सञ्चालनमा रहेको लिची एन्ड ड्रागन फ्रुट एग्रो रिसोर्टमा यति बेला हामी आइपुगेका छौँ। यहाँनिर करिब 90 लिचीका बोटहरू रहेका छन्। लिची सँगसँगै यहाँ अन्य फलफुल खेती पनि हुँदै आइरहेको छ र हामीसँग यति बेला यस फार्मका एवं यस रिसोर्टका सञ्चालक माधव कोइराला हुनुहुन्छ। उहाँसँग हामी समग्रमा यो एग्रो रिसोर्टको बारेमा पनि कुराकानी गर्नेछौँ लगायत उहाँले कृषि क्षेत्रमा के कस्ता कामहरू गर्दै आउनुभएको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। म माधव कोइराला सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। सर्वप्रथम तपाईँले यो बगान भ्रमण गर्ने एउटा अवसर दिनुभयो हामीलाई, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद यो मिडियामा प्रस्तुत हुने मौका दिनुभयो। सुरुमा चाहिँ तपाईँको यो कृषि पेसामा आउनुभन्दा अगाडिको व्यावसायिक यात्रा अथवा रोजगारीको यात्रा कहाँ थियो, के गर्नुहुन्थ्यो भन्ने कुराहरू छोटकरीमा भनिदिनु होला। सुरुमा म यहाँ आउनुभन्दा अगाडि लगभग 1992 होटल व्यवसायमा मतलब होटलमा काम गर्थेँ, होटल डेला अन्नपूर्ण दरबार मार्ग काठमाडौँमा। अनि त्यसपछि एक वर्ष रेडिसन होटल दुबई, अनि त्यसपछि आएर यही नौ विषयमा यो लिची खेती चाहिँ यो बारीमा सुरु गरेँ मैले। अब यो पछि भविष्यसम्मको लागि यो चाहिँ लगभग एकपटक रोपेपछि अब वर्षौँ यसलाई चाहिँ अलिअलि सामान्य मेहनत त गर्नै पर्छ, खनजोत गर्नै पर्छ, यसलाई मलजल खनजोत त सिजन अनुसार गर्नै पर्यो। अनि गर्दाखेरि जस राम्रै देखिएको छ, आफैले गर्न सक्यो भने मतलब बजारसम्म यसको व्यवस्थापन आफैले गर्न सक्यो भने यसमा राम्रै आम्दामी हुन्छ। अब यो बजार व्यवस्थापन गर्न सकेन र अर्कालाई अब बिचौलिया मार्फत दिनु पऱ्यो, यसै जसरी मैले माथि अर्कालाई दिइरहेको छु, उसले टिपेर लगेर बेच्छ, मैले त निश्चित एमाउन्ट दिन्छ, तर त्यो चाहिँ खासै सफिसियन्ट पर्याप्त हुँदैन, त्यो चाहिँ धेरै कमै हुन्छ। समग्रमा यो बाँझो राख्नुभन्दा आफ्नो जग्गा जमिन चाहिँ यसरी एउटा चाहिँ हेरिरहँ जस्तो भनौँ न, त्यो वातावरण सिर्जना गर्नु पनि राम्रै कुरा हो। तपाईँले यो जमिन कहिले किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो? यो लगभग मैले 22 अगाडि यो 22,000 किनेको, यो चाहिँ यो 3 रुपियाँ जति, 3 रुपियाँ अब यो फिल्ड त बढी छ यसको, तर अहिले चाहिँ लगभग 3-3.5 रुपियाँ जति हाम्रो उसमा छ। तर अर्को साइडमा पनि मेरो 4 रुपियाँ जग्गामा पनि यही नै खेती छ, यही चिनी छ, यहाँ नजिकै छ, यहाँ लगभग 1 मिनट लाग्छ, सँगै यो यससँग रिलेटेड छ, नजिकै छ, त्यहाँ पनि यही नै लिची नै छ। म अरू पछि लास्टमा अब अलि यो खेती गर्ने सायदै कमै सम्भावना रहला, तर मैले सोच्नु चाहिँ धेरै अगाडिदेखि नै यो सोचेको हो। यो भयो भने हामीले सिजनमा एक दुई सिजन चाहिँ यसलाई मिहिनेत गऱ्यो भने वर्षमा लगभग हामीलाई चाहिँ यो खाना लाउनुको लागि पुग्ने किसिमको वातावरण बन्छ भन्ने सोच चाहिँ पहिलेदेखि नै हो। यसलाई चाहिँ यहाँभित्र कि लोकल कुखुराहरू पाल्ने होइन, यो सबै कम्पाउन्डको लागि यो मैले पोलहरू सबै गाडिसकेको छु 2-3 अगाडि, प्लानिङ चाहिँ मेरो धेरै वर्षै अगाडिको हो। अनि यो छारीमा लगभग लोकल कुखुरादेखि लिएर हरेक कुराहरू चाहिँ सम्भावना रहेको देख मलाई चाहिँ त्यो महसुस भएर हजुर, अनि मैले चाहिँ यो सुरु गर्न खोजेको। अनि यो रिसोर्ट सँगसँगै यो पनि भयो भने मलाई होमस्टेको कन्सेप्ट त पहिलेदेखि म होटल लाइनको भावनाले मलाई चाहिँ त्यो अलिकति त्यसको अनुभव पनि छ, त्यो भयो भने यसलाई पनि प्लस पोइन्ट पनि हुन्छ, म आफू यहाँ बसेर रेखदेखि पनि गर्न सक्छु, त्यो भयो भने मलाई अलिक सहज हुन्छ भन्ने किसिमको सोचले चाहिँ मैले अगाडि बढेको। सुरुमा यो लिचीका बोटहरू अथवा बिरुवाहरू कहाँबाट सङ्कलन गर्नुभयो, कुन जातको बिरुवा ल्याउनु भएको थियो तपाईँले? मैले यो सुरुमा
यो सिडलेस बिरुवा भनेर नुवाकोटबाट हाम्रै यो कृषि सेवा केन्द्र यी अब अहिले त धुनीबेसी यहीँ छ सबै होइन, पहिला पनि धुनीबेसीको कृषि शाखा चाहिँ यहीँ नै थियो, उही मार्फत चाहिँ यो अनुदानमा नै भन्नुपर्छ। अब जम्मा त्यतिखेर बिरुवा खरिद बाई 16-17 वर्ष अगाडि बिरुवा खरिद गर्दा 22-23 रुपियाँ यस्तै परे जस्तो लाग्छ, त्यतिखेर पनि 115 बोट खरिद गरेर ल्याएको थिएँ मैले। अनि त्यो अब सबै रोप्ने क्रममा कोही मऱ्यो, कोही के अब खडेरी यताउताले मर्ने पनि रहेछन्, अब कोही बाँदरले उखेलिदियो, कोही मान्छेले अब यताउता गरिदिन्छन्, त्यही त हो नि, त्यस्तै हो। भनेपछि सिडलेस भनेर ल्याएर सिडलेस बिरुवा नै हो, तर धेरै जसो सन्तोषजनकै छ मौकामा, तर त्यो मेहनत पनि होला सायद है। तर जति बोटहरू म कहाँ लिजी चाहिँ देख्छु, मैले त सबै टेस्ट गर्छु नि त, अब सबै अनुभव छ नि त, म त प्रत्येक बोटको चाहिँ यो यस्तो भन्ने मलाई थाहा छ। त्यसले गर्दा यो सिडलेस नै छ प्रायः, फाटाफुटा कुनैमा चाहिँ अब अलिकति त्यो बिरुवा त जहाँ पनि त्यस्तो त भइ नै हाल्छ, यो सिडलेस नै छ, राम्रो छ एकदमै। समग्रमा हाम्रो यो हावापानी अनुसार यहाँ चाहिँ यो लिची निकै सक्सेस भयो मान्नुपर्छ। तपाईँको योभन्दा उतापट्टि 4 रोपनी र यो 3 रोपनीमा गरेर अहिले चाहिँ 90 बोटहरू छ, सबैमा फल लटरम्मै छ, फलेको छ। तर अब अहिले चाहिँ बेचेको हुनाले अब टिपेर लगभग करिब करिब सिद्धिन चाहिँ हाँट्यो। ठेगा दिनुहुन्छ अर्कोलाई दियो? अब पोहोर गत साल त मैले लगभग 80-90 हजारमा बेचेको थिएँ त्यसै ठेका मार्फत, अहिले चाहिँ अब यो त्यति राम्रो पोहोरको जस्तो अनुपातमा त्यति राम्रो फल फलेन, धेरै कम नै फले हो अहिलेको वर्ष। त्यसले गर्दा अहिलेको वर्ष चाहिँ त्यही 35-40 हजार यस्तै 90 बोट। अब आफैले टिपेर बजारसम्म लान अब म एक्लै छु खासै भन्यो भने त्यति भ्याउँदिनँ, त्यसले गर्दा अब यसलाई कसैले मार्फत त लानै पर्छ, त्यसले गर्दा यो अब उनीहरूलाई पनि चाहियो, अब उनीहरूले त अब मैले बेच्ने हो भने अहिले पनि 1.5-2 लाख रुपियाँ अहिले पनि उठ्छ, मैले बजारमा लाने आफैले बेच्ने बेच्ने हो भने उठ्छ, सजिलोसँग उठ्छ। यो करिब 17-18 वर्ष भयो, 17-18 वर्षको अवधिमा हजुर तपाईँले यो जमिनमा लिची रोपेर चाहिँ मैले ठिकै गरेछु भन्ने लाग्छ कि यो नरोपेर मैले अरू नै जस्तो आँपहरू अथवा अन्य केही रोपेको भए अझै त्यसले को बढी बेनिफिट दिन्थ्यो कि भन्ने खालको केही सोचहरू पनि आउँछ कि? आँप चाहिँ हाम्रो यो वातावरण अनुकूल त्यति भएन जस्तो लाग्छ मलाई, यहाँतिर चाहिँ छन् हाम्रा फाटाफुटा आँपको बोटहरू छन्, तर त्यति राम्रो प्रत्येक सिजनमा पनि फल्दैन र एक वर्ष बिराएर फल्छ आँप, त्यसमाथि नि त्यति राम्रो भएन, त्यति गुलियो बाहेक अरू पनि यो नभएर अरू चाहिँ भएको भए अझै प्रफिट हुन्थ्यो कि? अरूको लागि त त्यति अब मैले सुन्तला पनि रोपेँ, 30 बोट सुन्तला रोपेँ, 30 बोट यस्तो सक्सेस भएको थियो कि तपाईँको लगभग दार्जिलिङ जिल्लाकै नमुना सुन्तला फलेको थियो मगा, 3 साल फल्यो, 3 वर्ष फल्यो, 3 वर्ष फलेपछि त्यो अटोमेटिक आफै चाहिँ त्यो भाइरस त्यसलाई रोगको कारणले गर्दा त्यो आफै मरेर गयो, एकदम नमुनाको सुन्तला फलेको थियो मगा त्यतिखेर, यस्तो फलेको थियो नसोचेको, म यस्तो फल्ला जस्तो लागेको थिएँ त्यतिखेर, त्यस्तो सुन्तला फलेको थियो, तर यो भाइरसकै रोगको कारण त्यो सबै समाप्त भयो, अनि त्यो काटेर मैले त्यसको भित्रभित्र सबै यो लिची हुर्काइसकेको थिएँ त्यतिखेरै, अब यो सायद सुन्तला धेरै समय टिक्दैन भनेर त्यो लिची हुर्काइसकेको थिएँ, अनि यो लिची चाहिँ अब यो त लङ लास्टिङ नै हुने बिरुवा हो, त्यसले गर्दा यसले ठिकै छ, अब यो समग्रमा यो जमिन बाँझो रहेन, यो आफूले पनि रेखदेख गर्न सक्यो, यसमा विकल्पका अरू खेतीहरू गर्न सकियो नि त होइन, विकल्प भने अब अहिले त अब एग्रो टुरिज्महरू सबैतिर भएका छन्, अब राज्यले अझै पनि यसलाई चाहिँ राम्रोसँग प्रोटेक्सन गर्न सक्ने, यसलाई केही सहयोग गरिदिन सक्ने हो भने त्यो त धेरै कुराहरू हुन्थ्यो भनौँ न, यही यस्तो जङ्गलमा यो यहाँ नासपाती स्वत स्फूर्त रूपमा जङ्गली अवस्थामा फलेर कुहिएर जान्छन् या चिलाउनेका रुख हुर्किएका छन् होइन, राज्यले यसैलाई एउटा पोलिसी बनाएर लगानी गरिदिने र तपाईँको एउटा जाम बनाउने अवस्था, यसको चाहिँ हरेक कुराहरू बनाउने अवस्था सिर्जना गरिदिने हो भने खासै हामी विदेशिनु जरुरी छैन, नेपालको लागि चाहिँ तपाईँको यो भएका चिज प्रकृति कुराहरू संरक्षण गरेर त्यसलाई चाहिँ आफ्नै उत्पादनमा निर्भर बनाउन सक्ने वातावरण सिर्जना गरिदियो राज्यले भने देश त्यसै पनि अटोमेटिक राम्रो अवस्थामा आउँछ। लिची सँगसँगै अरू के रोप्नु भएको छ यहाँ? लिची सँगसँगै मैले एक वर्ष अगाडिबाट ड्रागन फ्रुट त्यो पनि मैले परीक्षणको रूपमा यसलाई जुन जुन ठाउँमा लिची छैन त्यो ठाउँमा चाहिँ ड्रागनको फ्रुटको बिरुवाहरू बाहिर अन्तबाट लिएर आएर हुर्काइरहेको छु मैले करिब करिब यो त्यो अवस्थामा कोही छुले बोट पनि भइसक्यो अब, अनि त्यसपछि यो एभोकाडो पनि छ मसँग लगभग 30 बोट जति एभोकाडो थियो, अब अहिले कति चाहिँ मरिसक्यो, अब यो खोइ वातावरण सुहाउँदो नभएर हो कि अब यसको चाहिँ खासै केही जानकारी चाहिँ भएन, तर यो समग्रमा ठिक छ, यस्तो फलफुलहरू बगैँचा चट्ट बनाएर बस्नु पनि त राम्रै कुरा हो नि यो त होइन। ड्रागन फ्रुटको बिरुवा चाहिँ कति रोप्नु भयो? ड्रागन फ्रुटको बिरुवा मसँग अहिले 40 बोट जति छ,
अब त्यसलाई म आफै चाहिँ अनि यसैलाई आफैले मैले बिरुवा उत्पादन गरेर फेरि म यो प्रायः सबै ठाउँमा यो खाली जति स्पेस सबै भर्छु र त्यसको पछि विकल्प अझै मसँग एउटा कुरो के छ भने मौरी खेती यो फलफुल र नजिकै जङ्गल भएको कारणले गर्दा यहाँ मौरी खेतीको लागि पनि मैले तिन दिने एउटा कार्यक्रम पनि लगभग तालिम पनि लिएको थोरै अनुभव छ मौरीको बारेमा मौरी पनि पाल्ने मौरी छ मसँग अहिले अलरेडी चार पाँच घर मौरीहरू चाहिँ मैले दुई घर थियो अनि म यसो अन्त कतै गोला देखेँ भने म लिएर गएर कार्टुनमा हालेर लिएर आएर अनि त्यसलाई मैले व्यवस्थापन चाहिँ गरेको छु तर मसँग आधुनिक घरहरू चाहिँ अहिले छैन धेरै एउटा घर दुईवटा घर तल छ घरमा चारवटा चाहिँ यहाँ छ मसँग हजुर अब आधुनिक घरहरू हुने हो भने म अर्को वर्षसम्म त्यसलाई 20 घर 25 घर बनाउन सक्छु त्यो लगभग मैले त्यो अनुभव अलिकति लिएँ त्यसबाट तपाईँले 22 वर्ष अगाडि 22,000 किनेको यो बाँझो जमिनलाई एक किसिमले यो फलफुलको बगैँचा लिचीको बगैँचा बनाउन तपाईँ सफल भइसक्नु भएको छ अब यहाँ सँगसँगै तपाईँले होमस्टेको कन्सेप्ट एग्रो टुरिज्मको कन्सेप्टमा काम गर्दै हुनुहुन्छ होइन यो कन्सेप्ट चाहिँ कहिले पुरा हुन्छ यहाँ बाहिरी पर्यटकहरू अथवा स्वदेशी पर्यटकहरू कहिलेदेखि आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ अथवा यहाँको खानपान यहाँको रहनसहन हेर्न सक्नुहुन्छ यो करिब करिब अब लगभग असोजदेखि गरौँ त मेरो यो लिचीको सिजनमा म चाहिँ माथिबाटै चाहिँ त्यो गर्छु भन्ने मेरो सोच थियो अब यो सिजनमा चाहिँ म अब लगभग सफल हुन सकिनँ विविध कारणले यो काम गर्नेहरूले टाइममा काम गरिदिँदैन अनि अब बनाउने कुराहरू सबै भएन भने त मैले यहाँ खोलेर मात्रै त्यसै त भएन यो खासै भन्यो भने दुई चारजना आएर बस्ने वातावरण पनि हुनु पऱ्यो त्यो भएपछि अब लगभग असोजबाट चाहिँ सायद सुरु हुन्छ कि आशा गरौँ त्यही अनुसार काम चाहिँ गरिरहेको छु मैले अब यहाँनिर लिची छँदैछ ड्रागन फ्रुट पनि हुन्छ केही यहाँले एभोकाडो भनिसक्नु भएको छ एभोकाडो त्यो सँगसँगै रिसोर्टहरू होमस्टेहरूमा होमस्टेमा अब यहाँ त्यो परिवर्तन देख्न सक्छ मौरी पनि यहाँको छँदैछ मौरी त अलरेडी छ म कहाँ मैले यहाँ आउने मान्छेलाई अब त्यो त सिजनेबल कुरा हो होइन सिजनमा मात्रै हुने मौरीको मह भने चाहिँ जुनसुकै बेला चाहेर मान्छेले पाइहाल्ने जुन फ्रेस चाका पाइहाल्ने भन्ने कुरो भएन नि त निचोर राखेको त जहिले पनि पाउन सकिन्छ तर मेरो सोच चाहिँ यहाँ आउन साथै त्यो सिजन परेको बेलामा यहाँ आउने मान्छेहरूलाई चाहिँ घरबाट चट्ट निकालेर ल यो हो भनेर चाहिँ चट्ट दिन सक्ने चाहिँ वातावरण बनोस् भन्ने चाहिँ सोचमा छु म तपाईँलाई यो लिची खेतीले अथवा लिची खेतीबाट आएको आम्दानीले त तपाईँलाई पुग्दैन होइन पुग्दैन यो लिची खेतीलाई अझै अलिकति ठुलो स्केलमा गरौँ यसलाई अझै व्यवसायिक गरौँ आफै लागि परेर गरौँ आफै बजारीकरण गरौँ भन्ने सोच चाहिँ आउँदैन छ त्यो गरेँ मैले एक साल गरी करिब करिब गरेँ एक साल मैले आफैले बेच्दाखेरि तपाईँको दिनको 10 बोरा लिची आफैले भाँचेर लिएर गएर तल पनि मेरो बाटोमा पसल छ सानो चिया पसल त्यहाँ राखेर र यतैतिर गर्दाखेरि लगभग मैले 2.5 लाख रुपियाँको एक सालमा आफैले बेचेको छु अनि त्योभन्दा पछाडि अब यस्तै 80-90 हजार 60 हजार 50 हजार यस्तै यस्तै त्यो चाहिँ ठेका अब त्यो चाहिँ ठेका दिन्छु अब त्यो मलाई चाहिँ लगभग यो बगैँचा मेन्टेन गर्नमै खास त्यो कस्ट भ्याउँदैन किनभने यसलाई अब सिजनमा मलजल गर्नु पऱ्यो वस्तुको मलदेखि लिएर तपाईँको अब डिएपी युरिया पोटास जिङ्क होइन सबै कुराहरू मिलाएर हाल्नु पऱ्यो अनि यो फुल फुल्ने अगाडि यसलाई चाहिँ अब स्प्रे गर्नु पऱ्यो अरू कीटनाशक औषधिहरू पनि स्प्रे गर्नु पऱ्यो अनि त्यो सबै गर्दा अब ज्याला सबै गर्दाखेरि लगभग मलाई त्यो 40-50 हजार त यो मेन्टेन गर्दै जान्छ त्यो चाहिँ खासै बस्दैन तैपनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले गरेको कुरोमा सन्तुष्टको सन्तुष्टिको लागि पनि म काम गर्छु मेन कुरो मेरो चाहिँ त्यति नै हो यहाँ बसेर अरूसम्म अझ विशेष गरी भन्नुपर्दा मलाई तल बाटोमा बसिरहनुभन्दा 1 घन्टा यहाँ आएर टन्न काम गरेर यो तपाईँले जति देखिरहनु भएको छ यो सिँढी सिँढी बाटोहरू यो सामान्य कामहरू सबै सिमेन्टेड कामहरू म आफैले गर्दा गर्दै आफैले सिकेर काम गर्छु कि प्रायः यो सबै आफैले गर्छु एकजना लेबर भयो भने म लगभग सानोतिनो कामहरू आफै गर्छु कि अब म गर्दा गर्दै त्यो प्र्याक्टिकल्ली भइसक्यो कि अब सन्तुष्टि चाहिँ किसानको आफ्नो कुरा रहन्छ तर कृषि कर्म गरिसकेपछि कृषि व्यवसाय गरिसकेपछि त्यसले चाहिँ हुन त अब उपभोक्ताहरूलाई यहाँका नेपाली जनतालाई केही भए पनि लिची नेपाली लिचीको स्वाद मेटाउनका निम्ति तपाईँले एक किसिमको भूमिका त खेलि नै रहनु भएको छ अलिकति आम्दानी पनि बढोस् यसले मेरो परिवारको एउटा जीविकोपार्जनका निम्ति पनि सहयोग गरोस् भन्ने चाहिँ त्यो भावना चाहिँ आउँछ आउँदैन अब त्यो भएन भने त सायदै म मैले सधैँ अन्तबार ल्याएर यसलाई फुलफिल गरिरहनु त सक्दिनँ हजुर होइन कमसेकम यसैले मलाई प्रोटेक्सन गर्नुपर्छ त्यसैले मलाई यसले विकल्पको रूपमा मैले यसको अल्टरनेटको रूपमा चाहिँ लगभग यो अब ड्रागन फ्रुट प्लस अनि तपाईँको मौरी प्लस अनि त्यसपछि होमस्टेको कन्सेप्ट मेरो एउटा व्यावसायिक पेसा पहिलेको सुरुको पेसा भएको कारणले गर्दा पनि मैले यो चाहिँ अब यसलाई चाहिँ अलिअलि के गर्न सकिन्छ कि भनेर अनि मैले यो होमस्टेको कन्सेप्ट चाहिँ अनि त्यही भएर लिएर आएर यसले सपोर्टेड त सपोर्टेड पोइन्ट हुन्छ नि मलाई यो हजुर हजुर किनभने यो मेरो अलरेडी म यहाँ बस्नु त छँदैछ होइन
अब त्यसपछि अब यो होमस्टेहरू सामान्य तरिकाले अलिअलि अलिअलि थोरै चाहिँ मन्थली दुई चार आठ दसवटा रुम मात्रै चल्यो भने पनि मलाई चाहिँ लगभग त्यसले चाहिँ प्रोटेक्सन गर्छ भन्ने सोचले मैले यसलाई चाहिँ अगाडि बढाएको, तर यो कस्टी छ एकदम, खर्च यसमा अलिकति हुन्छ, बढी नै लगानी नै लाग्छ। अब यसले त के भ्याउँथ्यो भ्याउँदैन होइन, तर तैपनि मैले चाहिँ लगभग गर्ने कोसिसमा चाहिँ छु, गरिरहेको छु। गत वर्ष यी 80-90 बोटबाट कति परिमाणमा उत्पादन भएको थियो, यो पटक तपाईँले भन्नुभयो यसै पनि रास आइसकेको छ? अहिले त तपाईँको 40-60 लगभग, अघिल्लो वर्ष 60%भन्दा बढी चाहिँ यो राम्रो थियो नि, अहिले 40%मा झरेको छ। किनभने यो वातावरणीय यो यसको सुरुवात नै तपाईँको असारको 10-12 हुन्थ्यो, त्यतिखेरबाट मात्रै यो डटरम्म पाकेर रात हुन्थ्यो। अब अहिले चाहिँ यो लगभग तपाईँको जेठको 20-25 तपाईँको टिप्न सुरु भयो क्या, यो तपाईँको त्यतिबाट चाहिँ टिप्न सुरु गर्नुपर्ने अवस्था आयो। अनि समस्या चाहिँ एउटा के छ भने यहाँ तपाईँको बाँदर यो हामी कहाँ थिएन, यो कोही कसैले अब नियतवश लिएर आएर छोड्यो अथवा के भयो होइन, कतैबाट बाँदर आतङ्क छ, बाँदर आतङ्क चाहिँ म्याक्सिममै छ हामी लगभग तपाईँको गाउँभरि नै यो एरियाभरि नै छ। अब एक त अरूको त त्यति खेती गरेका छन् सबै जमिन बाँझै छ, तर मेरो फलफुल छ त्यसले गर्दा यो सिजनमा त फल त नै पक्कै अलिअलि गोलमेल गरेपछि, त्यसले गर्दा मलाई त यो त तपाईँको लगभग यसको फुल चिचिलादेखि नै म लगभग 1.5-2 महिना त यहीँ कुर्नु नै पर्छ, बाँदर लखेट्न लखेट्नै पर्छ। ऊ मेरो कस्ट त हिसाब गर्ने हो नि त, तपाईँको मेरो ज्याला पनि होइन यो त होइन, 30-40 हजार भन्दा ज्याला पनि होइन, ऊ मेरो आफ्नो सन्तुष्टिको लागि मैले र मेरो जग्गा जमिन बाँदर नरहोस् भन्ने सोचमा मैले काम गरिरहेको छु। बाँदरले मजाले आएर मजा तपाईँ आएपछि उसले खानुभन्दा नि बढी टोक्दै फाल्दै गर्ने बाँदर त हो गर्छ, त्यसो चाहिँ त्यो भइरहेछ। त्यसले गर्दा यो जोगाउन धेरै गाह्रै छ, मकै रोप्दै आउँछन् बथा नै आउँछ, लगभग 60-70-100 वटाको फौज आउँछ, 1-2 जना मान्छे त पर्याप्तै हुँदैन, एकदम एकदम गाह्रो पार्छ। भनेपछि लिचीको प्रमुख चुनौती यति बेला बाँदर छ? बाँदर छ एकदमै, मलाई त यो तपाईँको यदि त्यो बाँदर नहुने हो भने म आफै यसलाई बजारसम्म लान थोरै थोरै गरेर नि लगभग मान्छे लगाएर भाँचन लगाएर टिपेर नि बजारसम्म लान सक्छु, तर यहाँ के छ भने तपाईँको समस्या नै त्यही छ, यो फलफुल यो फेरि लिची कस्तो चिज हो भने सुन्तला भने तपाईँ कार्तिकसम्म टिपे नि हुने चिज भयो, यो लिची चाहिँ तपाईँको पाकिसकेपछि यसलाई 4-5 दिन 1 हप्ताभन्दा बढी चाहिँ यो पानी कन्टिन्यू आइदियो भने यो 1 हप्ता नि रहँदैन, यो सबै झरेर यो त शून्य नै हुन्छ। त्यसले गर्दा त्योभन्दा अगाडि नै यसलाई व्यवस्थापन गरिसक्नुपर्छ, त्यो जुन पाक्न सुरु गरिसकेपछि यसलाई, अनि बाँदर त्यही पिरियडमा बाँदर आइदिन्छ, अनि तपाईँ सोचेर बिस्तारै गर्दै लान्छु भनेर यो त राख्नै सकिँदैन, यसको चाहिँ समस्या चाहिँ यही हो। बाँदर बाहेकका अन्य चुनौतीहरू अरू त त्यति छैन, चराचुरुङ्गी अरू सामान्य भनेर त अब मान्छे सामान्य छोरी अलिअलि भनेर त त्यो सामान्य भइहाल्छ, जहाँ पनि खानु मन लागेको छ फलफुल बाटोभरि लटरम्म फल्याएछ, कसैले मन थाम्नै सक्दैन खान्छ कि भन्ने क्या, त्यस्तो त भइ नै हाल्छ त्यो। हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ, तपाईँले जुन अवधारणा अनुरूप यो काम गरिरहनु भएको छ, तपाईँको यो सम्पूर्ण कामको लागि हामी अग्रिम शुभकामना दिँदै, र तपाईँले एउटा लिची किसानका रूपमा जुन एउटा प्रयत्न गरिरहनु भएको छ आजसम्म, यो सबै कामको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। यहाँलाई पनि धन्यवाद, मलाई यो सामान्य लगभग जानकारी गराउने उ गरिदिनु भयो, त्यसले गर्दा यहाँलाई पनि धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।